टुलबार यसमा भ्यूमा गएर यो लेआउट जाने कि सर लेआउटमा हजुर लेआउटमा गएर यहाँनिर इनपुट बार सो छ हैन सर सोको यो माथिल्लोमा क्लिक गरिदिनु भयो भने माथि आउँछ अब यो टुल बारलाई पनि तपाईले तल माथि जहाँ पनि लान सक्नुहुन्छ के यहाँबाट यो अप्सन छ कि सर हजुर यो इनपुट बारमा सो गरेपछि यहाँनिर छँदैछ माथि जान्छ है तल गरे तल जान्छ सर ए ए अब यो तल गर्नु भने फेरि तलै जान्छ माथि गरे माथि नै जान्छ सर ए ए हस् सर धन्यवाद सर बुझ्नुभयो नि सर बुझेँ सर बुझेँ हस् ल ल अब हाम्रो आजको चाहिँ के छ त प्रोग्राम भन्दाखेरि हिजो हामीले यहाँसम्म पुग्यौँ होइन सर यो यहाँ यो स्टेटको यो भेन डायग्रामसम्म पुग्यौँ आज चाहिँ हिजो त्यो लेटरको सोध्यो हुन्थ्यो नि लेटरवाला त्यो जिजिबीमा लेटर हुन्छ कि हुँदैन भन्ने कुरा यो जियोजेब्रामा पनि यो लेटरबाट पनि हुँदो रहेछ हुनु चाहिँ हैन सर यहाँ हामीले अलिअलि ट्राई गर्यौं यस्तो हुँदो रहेछ यो अलिकति यसको बारेमा जानकारी दिइहाल्छु ल हामीले यो लेटरमा पनि जस्तै अब अस्ति चाहिँ आएको थिएन अनि यो लेटरमा चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि यसलाई चाहिँ हामीले यो इन्भर्टेड कमा भित्र राख्ने बित्तिकै जस्तै एलिमेन्ट्सहरुलाई इन्भर्टेड कमा राख्ने बित्तिकै यो लेटर टेक्स्टको रूपमा बस्यो हैन अनि यसलाई पनि हामी युनियनहरु गर्न सक्छौं इन्टरसेक्सन गर्न सक्छौं र अनि यो इन्भर्टेड कमा नल्याउनलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इन्भर्टेड कमा नल्याउनलाई चाहिँ यो लिस्ट एलिमेन्ट लिस्ट गरेर बस्नु पर्यो के एलिमेन्ट लिस्ट 3 को जस्तै यो 1 लाई हामीले एलिमेन्ट बनायौं लिस्ट 3 को 1 लाई एलिमेन्ट बनायौं त्यसपछि यो एलिमेन्ट लिस्ट 3 को 2 लाई एलिमेन्ट बनायो एलिमेन्ट बनायौं यसरी क्रमशः सबैलाई बनाउनु पर्छ र अनि त्यसपछि हामीले यो युनियनमा यहाँनिर चाहिँ डाइरेक्ट फर्मुलाबाट बनेको छ यो यहाँनिर चाहिँ ए युनियन बी डाइरेक्ट फर्मुलाबाट बनेको छ सर्ट युनियन लिस्ट 1 लिस्ट 2 यसको यो युनियन बन्यो तर यहाँनिर चाहिँ हामीले के गरेको छु भन्दाखेरि यसलाई चाहिँ यो युनियनलाई चाहिँ यहाँनिर चाहिँ यो टेक्स्ट 1 टेक्स्ट 2 टेक्स्ट 3 टेक्स्ट 4 टेक्स्ट 5 टेक्स्ट 6 टेक्स्ट 7 यसरी मिलाएको छौं है यसो गर्दाखेरि चाहिँ आउँदो रहेछ यो युनियन यहाँ माथि एलिमेन्टहरु चेन्ज हुँदाखेरि यहाँ तल पनि चेन्ज हुन्छ र सर हजुर एउटा एक्जाम्पल हामीले नि गर्न पाए हुन्थ्यो सर हैन सर यो एउटा चाहिँ के ए यो सर यो गर्न पाए हुन्थ्यो सर यो गरौँ त समस्या त टेक्स्ट बुक दिएर हुन्छ नि त बच्चाहरुको यस्तो सर मेरो उस राखे है सर त्यो हिजोको मोडल 1 2 भ्याम अनि बल्ल त्यो अनि पछि टाइम गयो भने यो गरौँ यसो गरौँ न त यसलाई म यसलाई पुरा टाइम लाग्छ कि यसलाई म भोलि सुरु दिएको सिकाइदिन्छु नि त ल हो त्यही गर्नु सर हजुर हुनु चाहिँ हुन्छ यो हुने रहेछ हिजो हामीले पुरा ट्राई गर्यौं भयो यो हुन्छ सर हुन्छ भोलि गरौँ ल यसलाई भोलि गरौँ न हाम्रो शेड्युल अनुसार अगाडि बढौँ न त ल ल हुन्छ ल आज हाम्रो चाहिँ मोडल 1 मोडल 2 मा कुरा भइरहेको थियो हैन हिजो हामीले कहाँसम्म पुगेका थियौं त भन्दाखेरि हिजो हामी यहाँसम्म पुगिरहेका थियौं ल यहाँसम्म हामी पुगिरहेका थियौं है अब यसलाई अब हामी मोडल 1 राख्ने हो भने हामी के गर्नु पर्यो इनपुट बक्समा गएर मोडल ल्याउनु पर्यो हाम्रो m = 1 हानिसकेको छौं कि छैन ल छैन भने पनि m त आइसकेको रहेछ ल मैले यहाँनिर के राखिदिए ल k = 1 m = 1 आइसकेको रहेछ यसलाई रिनेम गरेर एकछिन ल यो m लाई रिनेम गर्दिउँ न त यहाँ m आइसकेको रहेछ m लाई रिनेम गर्दिउँ m को ठाउँमा के राखिदिउँ m को ठाउँमा हामीले के राखिदिउँ माथि फेरि k1 भयो है यसलाई n राखिदिउँ मलाई के नै राख्दा के फरक पर्छ र सर हुन्छ के नै राख्दा हुन्छ त्यो मोडल 1 भने चाहिँ m भनेर सम्झिने भएकोले m राखिदिए m पनि आइसक्यो
ल ठिक छ, अब यो बिग्रिँदैन कतै पनि। अब हामीले m = 1 हानेपछि मोडलको लागि भयो। ल m = 1 मोडलको लागि भयो। अब इनपुटबाट हामीले के गर्छौं त भन्दाखेरि यहाँ लेख्छौं मोडल = अब लिंक गर्छौं मोडल 1 मा m1 मा ओके गर्यौं हैन। यो यसको अब अलिकति अब्जेक्ट प्रपर्टिजमा यसलाई अलिकति घटाइदिउँ स्टाइलबाट यसलाई 4 5 सम्म राख्दा हुन्छ 5 राख्छु। अब यसलाई अलिकति क्लिक गर्यौं भने यहाँनिर साइजहरु घटबढ गर्न सकिन्छ। अब यसलाई अनलक गरिराखौँ अहिले। र अब हाम्रो यो चाहिँ यो सबै काम चाहिँ मोडल 1 मा देखियोस् भन्नको लागि चाहिँ अब हामीले के गर्नु पर्यो, यो मोडल 1 मा जे चाहिन्छ हामीले त्यो राखौँ। नभए हामी मोडल 2 मा अरु चाहिने कुराहरु मोडल 2 मा पनि चाहिने कुराहरुलाई मोडल 2 मा पनि लान सकिन्छ। अब अहिले चाहिँ मोडल 1 मा चाहिने मोडल 1 मै राख्ने हो भने कुन कुरा चाहिँ मोडल 1 मा चाहिन्छ त्यसलाई मोडल 1 मा राख्यो, अरु बाँकीलाई चाहिँ मोडल 2 मा लाँदा हुन्छ। जस्तै हामीलाई यो क्वेशन चाहिँ हामीलाई मोडल 1 मा मात्र चाहिन्छ भनेदेखि अब के गर्नु पर्यो, अब्जेक्ट प्रपर्टिज मा गएर एडभान्स मा गएर कन्डिसन टु शो मा हामी के गर्छौं m = 1 गर्दिन्छौं हैन। m = 1 गर्दाखेरि अब यो चाहिँ केमा देखिन्छ, मोडल 1 मा मात्र देखिन्छ हैन। यहाँ मोडल 2 टाइप गर्यौं भने त्यो देखिदैन है। अब मोडल 1 टाइप गर्यौं भने त्यो देखिन्छ है। एक्सक्युज मी सर, क्याप्सनमा के लेख्ने रे सर? क्याप्सनमा सरी त्यो उसमा जियोजेब्रा स्क्रिप्टमा के लेख्ने रे सर? मोडल त्यो m क्रिएट गर्दा m = यहाँनिर स्क्रिप्टमा के यतापट्टि स्क्रिप्टमा सर सरी स्क्रिप्टमा क्याप्सनमा मोडल लेख्न पर्यो, त्यसभन्दा तल सर जियोजेब्रा स्क्रिप्ट इनपुट यसरी इनपुट लेखेपछि यहाँनिर इनपुट भन्ने बक्स आउँछ। यहाँनिर हामीले मोडल लेख्ने मोडल लेखेपछि मोडल = यहाँ लिंक टु अब्जेक्ट छ नि, यहाँ हजुर लिंक सर टु अब्जेक्टमा यहाँ m1 छ नि, यहाँ m = 1 थ्यांक यू त्यसमा सर। क्लिक गर्दिने है। अब हामीले यो मोडलको लागि काम भयो, मोडल 1 को लागि यो काम भयो। अब यो सोलुसन हामीलाई मोडल 1 मा चाहिँदैन भने मोडल 1 मा चाहिँदैन भने यसलाई पनि राइट क्लिक मोडल 2 मा चाहिँदैन भने राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिज मा जाने। यहाँ w > 1 छ, यसमा चाहिँ m = एउटा मात्र = राखेर हुँदैन, यसमा चाहिँ डबल = राख्ने। अब यो 1 राख्दिने। अब यहाँ हामीलाई एन्ड पनि चाहियो। अब एन्ड चाहिँ कहाँबाट ल्याउने त भन्दाखेरि m = 1 गरेर एन्ड चाहिँ यहाँबाट ल्याउने, यहाँ ल्याउँदा नि भयो। डबल सर नमस्कार, सर। स्क्रिन शेयर भएको छैन सर मेरोमा, किन हो? भरत सर हजुर भइराछ सर, भइराछ स्क्रिन शेयर सर, भइराछ उहाँकै प्रब्लम होला। हजुर भन्नुस् न, म सुनिरहेको छु। एकैछिन है सर। बद्री सर हजुर सर, बद्री हजुर सर हुन्छ सर, हजुर म सुनिरहेको छु सर, बढ्नुहोस् सर अगाडि बढ्नुहोस्। सुनिरहेको छु, भन्नुहोस् न हाम्रो सर। चुडामणि सर आउनु भएको छ, उहाँलाई स्वागत गरौँ न सर। हजुरले गर्नु सर। यति बेला मैले हाम्रो चुडामणि काप्री सरलाई देखिरहेको छु। चुडामणि काप्री सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सर धन्यवाद सर। चुडामणि सरलाई मैले अलिकति 1 मिनेट मात्रै थोरै समय राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु सर। हिजोको कार्यक्रम पनि हजुर जोडिनु भएको थियो, त्यो हुनाले हाम्रो हिजोको कार्यक्रम हजुरलाई कस्तो लाग्यो र अब आगामी दिनमा हामी कसरी अगाडि बढ्न सक्छौँ, थोरै केही हजुरले चाहिँ सल्लाह सुझावहरू राखिदिन सक्नुहुन्छ सर। सरहरूलाई धन्यवाद सर। अब विशेष मैले भरत सरको प्रस्तुति धेरै राम्रो र मिठो लागेको छ र सरहरूले मैले हिजो पनि सरहरूलाई भनिसकेको छु, यो कार्यक्रम सरहरूले जुन गणित शिक्षा परिषद गोर्खाले थालनी गर्यो र त्यसलाई पुनः सरहरूले चाहिँ त्यो कार्यक्रम समाप्त भएपछि पनि सरहरूले चाहिँ यसलाई निरन्तरता दिएर अगाडि बढाइरहनु भएको छ, जसले गर्दाखेरि गणितप्रति रुचि राख्ने सरहरूलाई यसले धेरै नै राम्रो गरेको छ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरू सम्भव भएसम्म अब बाहिरबाट सर म्याडमहरू पनि जोडिनु भएको छ, यसलाई सहजीकरण गरिदिइरहनु भएको छ। त्यसले गर्दाखेरि हामी गोर्खाली शिक्षकहरूलाई यसले
धेरै सहयोग पुगेको छ। त्यसको साथसाथै यसलाई निरन्तरता सम्भव भएसम्म निरन्तरता दिँदै फुर्सद भएसम्म सरहरूले चाहिँ अगाडि लैजानु भयो भने यसले धेरै नै राम्रो गर्छ भन्ने लागेको छ सर। सरहरूलाई धन्यवाद। हुन्छ सर। सर बद्री सर नवराज सरलाई थोरै हजुर म जोड्दैछु सर। सरको सल्लाह सुझाव अनुसार नै हामी निरन्तर त्यो हुनाले हामी सुरुबाटै हाम्रो कार्यक्रममा चाहिँ यो टाइम ड्युरेसन राखिएको छैन सर। हामी सुरुवातदेखि जतिसम्म निरन्तर जान सक्छौँ निरन्तर जाने नै हाम्रो योजना हो। र हाम्रो गोर्खा जिल्लाबाट मात्र नभइकन बाहिरबाट पनि धेरै सर म्याडमहरू जोडिरहनु भएको छ अनि बाहिरबाट पनि हामी धेरैजनालाई चाहिँ सहभागी गराउने पनि हाम्रो उद्देश्य रहेको छ। त्यो सँगसँगै हामी अगाडि बढ्ने नै छौँ। र बिचमा फेरि म हाम्रो नारायण घिमिरे सरलाई जोड्न चाहन्छु। यति बेला नारायण घिमिरे सर पनि हामीसँग हुनुहुन्छ। नारायण घिमिरे सरलाई पनि आफ्नो केही कुराहरू छोटकरीमा राखिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु सर। बद्री सर सरी नवराज घिमिरे सर है सरी नवराज घिमिरे सर हो। हजुर सरी सर सम्पूर्ण सरहरूलाई नमस्कार। म झुके म नारायण घिमिरे भन्नुभयो। हजुर हजुर नारायण सर नमस्कार। सम्पूर्ण चुडामणि सर लगायत सम्पूर्ण सरहरूलाई मेरो हार्दिक नमस्कार। म नवराज घिमिरे, मेरो स्थायी घर गोर्खा, हाल चाहिँ नवलपुर। अनि जुन साथीहरूले चाहिँ यो ढङ्गबाट जियोजेब्रा सिक्ने र सिकाउने ढङ्गबाट त्यहाँ ब्यानरमा नै आफ्नै प्रशिक्षक आफ्नै प्रशिक्षार्थी भनेर जुन किसिमको स्लोगान राखेर यहाँहरूले सुरु गर्नुभएको छ, मलाई पनि यो एकदमै यहाँ नवलपुरमा रहेर म आफूलाई पनि एकदमै पहिलादेखि लागिरहेको कुरा, यहाँहरूले मेरो मनको कुरा नै यहाँहरूले थाल्नु भएछ। मलाई एकदम खुसी लाग्यो। त्यो देख्ने बित्तिकै मैले तुरुन्तै सरहरूसँग सम्पर्क गरेँ र यही ढङ्गबाट हामीले पनि धेरै दुःख गरेर भरत सर हामीसँगै हामी यहाँ गोविन्द सर हुनुहुन्छ लगायत अरू साथीहरू पनि हुनुहुन्छ। बद्री सर पनि सुरुमा हुनुहुन्थ्यो, पछि चाहिँ उहाँ देखिनु भएन बिएससिएफटीको ग्रुपमा। हामी लगभग 3 महिनादेखि सँगै यहाँ सिकिरहेका साथीहरू छौँ। धेरै हामी अब अहिले यो एजमा आएर हामीले आइसिटीको अथवा आइसिटीमा पनि स्पेसल्ली जियोजेब्राको चाहिँ कफबाट सुरु गरेर यो लेभलसम्म आइपुगेका छौँ। अहिले हेर्दा पनि यहाँहरू सबैलाई धेरै इन्ट्रेस्ट लागेको छ। हामीले यही विषयवस्तु पढाउनलाई योभन्दा अगाडि चक डस्टर त्यसपछि मार्करले प्रयोग गर्दा धेरै दुःख गरेका थियौँ। अब अहिले आएर हामीले बच्चालाई बुझाउने मानेमा हामीले अहिले यहाँ ब्यानरमा के अरे यहाँ अहिले स्क्रिनमा देखिरहेको जुन सेट छ, हामीलाई ए कम्प्लिमेन्ट बुझाउन बी कम्प्लिमेन्ट बुझाउन हामीले धेरै दुःख गर्नु पर्थ्यो। अब यो ढङ्गबाट हामीलाई शिक्षण सिकाइ गर्न धेरै सजिलो हुने हामी सबैले महसुस गरेकै कुरा हो। अनि त्यो मानेमा पनि अब हामीले यसलाई एकदम कन्टिन्युअस लिएर जानुपर्छ। हामीलाई सिक्ने सिकाउने मानेमा हामीले देशभरिका धेरै साथीहरूसँग सम्पर्क भएको छ। त्यस कारणबाट हामीले यसलाई धेरै गहिराइसम्म पुग्न सक्छौँ भन्ने लाग्छ। त्यो मानेमा पनि हाम्रा गोर्खाली साथीहरूले चाहिँ यसलाई निरन्तर अगाडि बढाउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। हुन्छ, सरलाई पनि धेरै धेरै धन्यवाद। हामी निरन्तर नै सरहरूको सल्लाह सुझाव अनुसार र हामी फेरि यो कार्यक्रम चाहिँ नितान्त हामी सबैको कार्यक्रम हो। त्यो हुनाले हामी सबैजनाको सल्लाह सुझावलाई लिएर नै अगाडि बढ्नेछौँ र हामी सिक्दै सिकाउँदै हामी अगाडि बढ्ने भएको हुनाले जोकै पनि हाम्रो सर म्याडमहरूसँग कुनै पनि विषयवस्तुमा उहाँहरूलाई म यो दिन चाहिँ प्रेजेन्टेसन गर्न चाहन्छु भन्ने छ भने हामीलाई चाहिँ जानकारी गराउन चाहनुहुन्छ, हामी समय उपलब्ध गराउनेछौँ है सर। यति भन्दै आजको कार्यक्रमलाई फेरि हामी निरन्तर अगाडि बढाउनेछौँ। हुन्छ भरत सर, अगाडि बढ्नु होला। धन्यवाद सर। ल, अब हाम्रो यहाँसम्म पुगिसकेको छ। हामीले कहाँसम्म पुर्यायौँ त भन्दा यो सोल्युसनसम्म मोडललाई कनेक्ट गरिसकेका छौँ। अब ए युनियन बीलाई हामीले कनेक्ट गर्ने हो भने राइट क्लिक गर्ने, अब्जेक्ट प्रपर्टिजमा जाने, एडभान्स कन्डिसन टु सोमा जाने। यसलाई पनि मोडल 1मा मात्र देखोस् भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, एम इज इक्वल्स टु डबल इज इक्वल्स टु हान्ने अनि 1। अब हामीलाई एन्ड चाहिन्छ। एन्ड कहाँबाट ल्याउने त भन्दाखेरि एन्ड ल्याउनको लागि चाहिँ यहाँनिर हाम्रो एउटा सिम्बल हुन्छ, यहाँ टाइप गरिसकेपछि यसरी यहाँबाट एन्ड ल्याउने। अब यो सधैँ यहाँ धेरै पटक चाहिने भएकोले यसलाई म कपी गर्छु। अब त्यस पछाडि यहाँ मैले इन्टर गर्ने बित्तिकै त्यसले काम गर्छ। अब हजुर सर, हजुर सर, एम इज इक्वल टु माथि वाट चिन्ह हो सर? त्यो डबल इज इक्वल टु हानेपछि त्यस्तो आउँछ सर। एम इज इक्वल टु एउटा इज इक्वल टुले काम गर्दैन कि सर, एम दुईटा इज इक्वल टु हान्नुपर्छ। ए हस् हस् सर। ल हुन्छ सर। अब यो एम इज इक्वल्स टु 1मा मात्र देखिन्छ। अब मैले एम इज इक्वल्स टु 2 गरेँ भने यो जुन मैले एम इज इक्वल्स टु 1सँग लिङ्क गरेको छु तिनीहरू हराउँछ।
अब m इक्वल्स टु 1 गरे भने फेरि मैले त्यो देखिन्छ सबै। अब यहाँसम्म भएको छ, यसलाई पनि त्यस्तै गरिदिउँ। यसलाई पनि अब्जेक्ट प्रपर्टिजमा गएर अब मैले यहाँ 3 छ, यसलाई मैले एकपल्ट यहाँ हटाइदिएर आफै राखिदिएँ, कन्ट्रोल बी, अनि यसलाई 3 बनाइदिएँ। अब इन्टर गर्ने बित्तिकै त्यो पनि लिङ्क भयो। अब यसलाई पनि त्यस्तै गरौँ, यो 4 मा छ, यसलाई 4 मा छ, यो w इक्वल्स टु, यसलाई पनि कन्ट्रोल बी गरेर यसलाई 4 गरिदिउँ, यो पनि हटाउँछ। अब त्यस पछाडि अब हाम्रो यो लेटर, यो भेन डायग्राम त हामीलाई चाहिन्छ, त्यस कारणले यो लेटरलाई मात्र हटाउँ होला है। यो लेटरलाई मात्र हटाउने हो भने चाहिँ के गर्नु पर्यो, यसलाई हटाइदिउँ, अनि यहाँ 6 छ, यसलाई 6 चाहिँ हालिदिउँ। अब m इक्वल्स टु 1 र 6 यहाँ देखिन्छ। यो 20 लाई मात्र हटाउँदा यसलाई पनि त्यस्तै गरिदिउँ, कन्ट्रोल बी, यसलाई 7 हालिदिउँ। यो m इक्वल्स टु 1 मा मात्र देखिन्छ। यो भेन डायग्राम चाहिँ हामीलाई चाहिने भएकोले गर्दा भेन डायग्रामलाई चाहिँ हामी त्यस्तो नगरौँ, अरू बाँकीलाई चाहिँ हटाइदिउँ। अरूलाई मैले सबै अङ्कहरूलाई पनि लिङ्क गरेँ। अब यो नेक्स्ट बटन, प्रिभियस बटन, रिसेट बटन त हाम्रो अर्को मोडलमा पनि चाहिने भएकोले यसलाई चाहिँ नचलाऊँ। अब एकचोटि चेक गरौँ त के हुँदो रहेछ त। अब रिसेट गर्दाखेरि हाम्रो यो सबै गयो। अब नेक्स्ट गर्दै जाँदाखेरि यो आउँछ होइन, क्रमशः आउँछ। अब मैले मोडल 2 गरिदिएँ भने के हुन्छ त, यहाँ मोडल 2 गरिदिएँ भने सबै हराउँछ। यो भेन डायग्राम रहिरह्यो, भेन डायग्राम चाहिँ रहिरह्यो। अब हामीले भेन डायग्राम त चाहिन्छ हामीलाई मोडल 2 मा पनि, भेन डायग्राम बनाउनु परेन होइन। त्यस कारणले गर्दाखेरि मैले यहाँसम्म गरेँ है। अब यिनीहरू पनि चाहिन्छ भने यिनीहरूलाई पनि हामी राखी छोड्न सक्छौँ। NA इक्वल्स टु चाहिन्छ, NB पनि चाहिन्छ, इन्टरसेक्सन चाहिन्छ, युनियन पनि चाहिन्छ भने यिनीहरूलाई पनि हामी केही नगरौँ। यहाँसम्म क्लियर छ सरनेमहरू? ठिक छ सर, ठिक छ। अब हाम्रो काम गरौँ। अब हामीले के काम थियो त भन्दाखेरि हाम्रो हिजो, हजुर सर, जस्तो त नेक्स्ट प्रिभियस छ नि सर, हजुर त्यसलाई यस्तो सेकेन्ड पेजमा यदि हामीले हटाउन चाहियो भने नि हटाउन मिल्दो रहेछ नि होइन सर? मिल्छ सर। तपाईँले यो पेजमा मात्र राख्नु चाहनुहुन्छ भने नि हुन्छ। अब जो यो नेक्स्ट प्रिभियस त हामीलाई अर्को पेजमा पनि चाहिन्छ नि त सर। त्यहाँदेखि यदि बाइचान्स त्यसलाई चाहिँ हटाउन खोज्यो भने चाहिँ त्यसलाई यसो गर्ने सर। अब यसलाई हटाउन तपाईँलाई यहाँ के गर्नु पर्यो भने तपाईँलाई त यो यस मोडल 1 मा मात्र चाहिन्छ नि त यो नेक्स्ट भन्ने। सपोज तपाईँलाई त्यहाँ मात्र चाहिन्छ भने यहाँ अहिलेको जस्तै m इक्वल्स टु 1 हानिदिनुहोस्, m इक्वल्स टु 1 हानिदिनुहोस्, यो अब आफै हट्छ। अब m इक्वल्स टु 1 हान्दा अब यही छैन, यो त m2 हो नि त होइन। ठिक ठिक सर, मैले नि पहिला पनि प्र्याक्टिस गरेँ सर एकचोटि, त्यही भएर मैले गरेको थिएँ। ए बुझ्नुभयो नि सर, क्लियर भयो नि होइन? बुझेछु सर, बुझेछु। ल अब मलाई त m इक्वल्स टु 1 र 2 मा पनि चाहिन्छ, अझ n लेख्दा पनि भयो, नलेख्दा नि यो सबैतिर देखिन्छ होइन सर? हो एकदम हो सर, ठिक छ। ल अब त्यसो भए हाम्रो काम सबै भयो। m इक्वल्स टु मोडल 1 मा यो सबै छ। अब मलाई मोडल 2 मा काम गर्नु छ भने अब मोडल 2 मा जाने। यसरी खाली भयो, सबै खाली भइसकेपछि अब मोडल 1 मा हामी जे काम गरेको छौँ त्यो यहाँनिर हेर्ने, अल्जेब्रामा हेर्ने हो भने सबै हाइड भएको छ। मोडल 1 मा काम भएको सबै हाइड भएको छ। अब मोडल 2 मा काम गर्नको लागि चाहिँ हामीले त्यो तिनीहरू देखिँदैन, हाइड भएको छ अल्जेब्रामा हेर्ने हो भने। अब हामीलाई मोडल 2 मा के चाहिन्छ त भन्दा हिजो हामीले एउटा क्वेसन, हजुरहरू सबैलाई मैले एउटा सेट पठाएको थिएँ यहाँ क्वेसन, यो सेट क्वेसनको। यसलाई सट्टसँगले हजुरहरूले कपी गरेर यहाँनिर ल्याएर टेक्स्ट बक्स, एउटा टेक्स्ट बक्स खडा गर्ने। यहाँ टेक्स्ट बक्स यहाँबाट ल्याउने, टुल बारको यो सेकेन्ड लास्टमा छ, यसलाई यहाँ टक्क क्लिक गरिदिने अनि कन्ट्रोल भी गरिदिने। यो सबै क्वेसनहरू आयो, सबै क्वेसनहरू आयो। अब यसलाई मैले म्याथमेटिकल रूपमा लाने हो भनेदेखि चाहिँ यसलाई म्याथमेटिकल टेक्स्ट फर्ममा लाने हो भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसलाई अगाडिपट्टि अलिकति स्लाइस लेखेर ब्याक स्लाइस गरेर टेक्स्ट हानिदिने अनि इन्भर्टेड कमा लगाइदिने। अब यसले स्पेस आफै लिन्छ, यहाँनिर अलिक बढी स्पेस भएछ। अब यहाँ पोइन्ट डेसिमल हानिदिउँ ल, 3 पोइन्ट आउट अफ 3 नम्बर, क्वेसन नम्बर 3 ब्र्याकेट हान्दा पनि भयो। क्वेसन नम्बर 3, आउट अफ 100 पार्टिसिपेन्ट इन अ पिकनिक 70 drank milk अनि 40 drank soup and 20 drank both भनेको छ। मैले यहाँनिर चाहिँ अब इन्टर चाहियो भने डबल स्लाइस हानिदिने, इन्टर हुन्छ।
अनि त्यस पछाडि मलाई यहाँ अलिकति स्पेस चाहियो भनेदेखि यहाँ स्लाइस लेखेर हाई स्पेस हान्दिने एसपिएससी अनि इन्भर्टेड कमा 2 सेन्टिमिटर अनि इन्भर्टेड कमा क्लोज गरिदिने अलिक पर जान्छ अलिक मलाई धेरै भयो जस्तो लाग्यो भने यहाँ 1 हान्दिने अलिक नजिकै आउँछ अनि त्यस पछाडि यहाँसम्म क्लियर छ नि सर मेमहरु अब त्यस पछाडि हाम्रो यहाँ स्पेस भइहाल्यो है यहाँ टाँसियो भनेदेखि यसलाई अलिकति स्पेस दिन पनि सकियो अब यहाँनिर इन्टरको लागि डबल स्लाइस ब्याक स्लाइस हान्दिने इन्टर हुन्छ त्यस पछाडि यहाँनिर हाम्रो ब्याक स्लाइस गरेर एच स्पेस हान्यो भने अनि इन्भर्टेड कमा 1 सेन्टिमिटर हान्दिने बराबरमा बस्छ अनि ब्र्याकेट क्लोज अब यसलाई पनि अलिकति यता ल्याइदिउँ ल अब यो कहाँ गयो त पर गएको छ हैन ए 1 सेन्टिमिटर एक्स भएछ नि त है त्यही भएर गुड ल अब यो अलिकति बी पर गयो यसलाई अलिकति स्पेस कम गर्दियौँ यसलाई अलिकति नजिकै आउँछ यसलाई पनि स्पेस कम गर्दियौँ यो आफै नजिकै आउँछ अब हाम्रो ओके यो यसरी बस्यो अब यो अलिक ठुलो जस्तो लाग्यो भने हामीले अलिकति यसलाई सानो बनाउन सक्छौँ मैले फन्ट ठुलो बनाएकोले गर्दा यो ठुलो भयो अब यसलाई फन्ट अलिक धेरै ठुलो भयो अन्टेन भने फन्ट घटाइदिन सकिन्छ 14 मा हाल्दा हुन्छ अब अट्नु चाहिँ अट्छ यो ल यति भयो अब यहाँनिर यो मोडलहरूले अलिकति डिस्टर्ब गर्यो भने यो मोडललाई तान्न सकिन्छ तलतिर मोडल 1 मोडल 2 लाई तलतिर तान्दिदा हुन्छ ल अब यो टेक्स्ट ल्याएको कुरा बुझ्यो नि सर मेमहरु ल अब हाम्रो यो यसको लागि जस्तै यो 100 पार्टिसिपेन्ट्स छ युनिभर्सल सेटको लागि हामी यही अगाडिकै लिन पनि सक्छौं हैन अनि त्यसपछि यो 70 ड्रैंक मिल्क भनेको छ यसको लागि पनि हामीले यो अगाडिकै लिन पनि सक्छौं 20 ड्रैंक बोथ भनेको छ इन्टरसेक्सन यहाँ हामीले डिफाइन गरिसकेका छौं त्यही लिन पनि सक्छौं हैन हैन यसको लागि छुट्टै गर्छु भन्न पनि पाइयो अब हामीले यसलाई जस्तै 100 पार्टिसिपेन्ट्स भनेपछि युनिभर्सल सेट भयो यसलाई हामी यु डिफाइन गरेर गर्न पनि पाइयो अब हामीले यु डिफाइन यहाँ भएको छ छैन एकपल्ट हेरौँ त नभए ए u1 u2 गर्दै गर्नुपर्छ र सर यु यहाँ हजुर हामीले चाहिँ सर यो क्वेशन जुन यहाँ बनाइयो नि सर हजुर हो त्यो गर्नुभन्दा पहिले हामीले यो अल्जेब्रा मुनिपटि चाहिँ जस्तै इनपुटबाट चाहिँ a = 70 अनि b = चाहिँ 40 यसो गरेर अनि यहाँ क्वेशनमा लिंक गरेर अब्जेक्टमा गएर चाहिँ u a b लिंक गर्न मिल्दैन सर मिल्छ सर अब म त्यही गर्दैछु सर अब यहाँ लेखिसकेको छु कि क्वेशन सर हैन सर लेखेको छ नि हैन अब यहाँ हेर्नुस् त अब मलाई के चाहियो त भन्दाखेरि युनिभर्सल सेट चाहियो हैन सर अब यहाँ लेखेको छैन मैले अगाडिको थियो त्यसलाई चाहिँ अब मैले अगाडिकोलाई मिल्ने जति चलाएँ नभए यहाँबाट लिएँ ल सर अब u = 100 गरे हेर्नुस् सर अब u = 100 अब हाम्रो यहाँ इन्टरसेक्सनको ठाउँमा हामीले अगाडि इन्टरसेक्सन लिएको थियौँ इन्टरसेक्सनको ठाउँमा हामी मैले के लिए त भन्दाखेरि अब सपोज a1 अथवा a2 लिउँ न मोडल 2 भएकोले a2 = अब यहाँ कति छ 20 हैन a2 = 20 यसलाई र्यान्डम रिटर्न पनि गर्न सकिन्छ र इनपुटबाट लिन पनि सकिन्छ अब हाम्रो के भयो त भन्दाखेरि a2 पनि भयो u पनि भयो अब यो मिल्कको लागि र ड्रिंक सुपको लागि चाहिँ हाम्रो यो अगाडिको युज गर्दा पनि भयो a र b युज गर्दा पनि भयो अथवा छुट्टै लिन पनि पाइयो अब मैले यसलाई के गरे त अब त्यससँग लिंक गर्दिन ल अब यो 100 को लागि मैले के गरेको थिएँ भन्दाखेरि यो 100 को लागि चाहिँ u लिएको थिएँ u यहाँबाट u खोज्दा पनि भयो यहाँबाट u खोज्दा पनि भयो u यहाँनिर छ अब यसले आफै 100 दिइहाल्छ अब यो 70 हाम्रो मिल्क छ हैन 70 मिल्क छ भनेदेखि अब अब्जेक्टबाट अथवा यहीँबाट लिन पनि सक्यो हामीले b लाई 70 लिदियो भने यो अगाडिको मिल्क पनि काम गरिहाल्यो त्यसपछि अब 40 चाहिँ सुप छ 40 सुप चाहिँ अब मैले a लाई लिदियो भने यो अहिले त्यसलाई चेन्ज गर्न मिल्यो इनपुटबाट त्यसो गर्दा पनि भयो ओके ल अब यो 20 ड्रिंक बोथ छ यो 20 को लागि इन्टरसेक्सन हामीले अघि a2 मानेको छौं हैन यसलाई चाहिँ a2 यहाँ अब्जेक्टबाट लिदा पनि भयो त्यही टाइप गर्दा नि भयो अब यहाँ a2 यहाँनिर खोज्न गाह्रो भयो भने हामी के गर्छौं यहाँ एम्प्टी बक्स भन्ने हुन्छ यहाँनिर a2 यो भेट्यो अर्को तरिका के हो त भन्दाखेरि यहाँ इनपुट बक्स भन्ने हुन्छ
यो खाली इनपुट बक्स आउँछ हैन। त्यो खाली इनपुट बक्स भित्र हामीले A2 टाइप गर्दा पनि भयो अथवा अल्ट एरो मास्तिर जाने पेज अफ हुन्छ त्यसमा टाइप गरेर त्यो खाली आउँछ त्यहाँ A2 हान्दिदा हुन्छ है। ल अब हाम्रो यति काम भयो हैन, यो टेक्स्टको काम भयो। अब हामीले इनपुटबाट हामीले के गरेको छौं त भन्दाखेरि u इज टु 100 लिएको छौं अनि यो 70 भनेको चाहिँ b इज इक्वल्स टु 70 लिएको छौं अनि हाम्रो इन्टरसेक्सनको लागि A2 प्रयोग गरेको छौं 20। त्यसपछि यो सुपको लागि चाहिँ हामीले सुपको लागि के प्रयोग गरेको छौं त भन्दाखेरि A प्रयोग गरेको छौं है A। ल अब हामीले काम गर्दै छौं। इनपुटबाट हामीले यहाँ इनपुटमा युनिभर्सल ल्याउनुको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि इनपुटमा अहिले भरे गर्दा पनि भयो त्यो। अब हामी यसको सोलुसनतिर जाउँ हैन। सोलुसन त हजुरहरुलाई आइहाल्छ, यसमा समस्या भएन। सोलुसनमा चाहिँ अब हामी के गर्छौं त भन्दाखेरि ल अब हाम्रो के गिभन छ त। अब मिल्कलाई हामी सपोज गरेको छौं हैन, मिल्कलाई सपोज गरेको छौं। के सपोज गरेको छौं त भन्दाखेरि लेट के गर्ने हामी milk is equals to milk हामीले के सपोज गर्ने त भन्दाखेरि A सपोज गर्थ्यौं हैन। त्यसपछि h स्पेस अब यहाँ के छ हाम्रो अर्को सुप हैन। h स्पेस कति स्पेस राख्ने भन्दाखेरि अब 2 सेन्टिमिटर सुप चाहिँ केले सपोज गर्ने थाहा भन्दाखेरि सपोज सुप इज इक्वल्स टु b सपोज गर्दियौं यति नै भइहाल्यो हैन। अब हामीलाई यहाँ के गिभन छ त। अब यहाँ गिभन कुराहरु यहाँ लेख्दै जाउँ। एन्ड A इज इक्वल्स टु हामीले मिल्क भयो। मिल्क भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि मिल्क भनेको चाहिँ हाम्रो B हो हैन। यहाँनिर हामी यसरी अल्ट एरो गरेर B हान्दिदा पनि भयो, यो मिल्क भयो। अल्ट एरो गरेर B हान्दिदा पनि मिल्क आइहाल्छ अनि यो डबल स्लाइस हान्दाखेरि तल जाइहाल्छ। एन्ड B भनेको हाम्रो के हो त एन्ड B इज इक्वल्स टु मिल्कलाई M नै सपोज गर्दियौं कि के अलिक झुकिदैन कि है। मिल्कलाई M सपोज गर्यो भने के हुन्छ त भन्दाखेरि मिल्कलाई M सपोज गर्यो सुपलाई S सपोज गर्यो भने त्यसो गर्दाखेरि अलिक झुकिदैन। ल त्यसो भए अब सुपलाई हामीले के सपोज गरेको छौं त भन्दाखेरि सुपलाई हामीले A सपोज गरेको छौं। सुपलाई A सपोज गरेपछि A त हामी यहीँबाट ल्याउन सकिहाल्छौं यसरी A। अब हाम्रो डबल स्लाइस भयो। अब त्यसपछि हामीलाई के चाहिएको छ बोथ पनि चाहिएको छ है। बोथ ल्याउनको लागि इन्टरसेक्सन M। अब यो हामीले इन्टरसेक्सन ल्याउनको लागि यसरी स्लाइस CAP क्याप गरेर एक स्पेस दिएर S हान्दिदा पनि भयो। यसो गर्दाखेरि M इन्टरसेक्सन S आउँछ। अब इन्टरसेक्सन चाहिँ यहाँ सिम्बलबाट पनि ल्याउन सकिन्छ। यहाँनिर सिम्बलमा यहाँ इन्टरसेक्सन छ, यसबाट पनि ल्याउन सकिन्छ। ब्याक स्लाइस अनि CAP हान्दियो भने पनि इन्टरसेक्सन आउँछ। अब इन्टरसेक्सन हाम्रो के छ त भन्दाखेरि A2 छ। A2 भनेको अब हामीलाई निकाल्न गाह्रो भयो भने यहाँ अल्ट एरो हान्यो भने खाली आउँछ। A2 हान्दिदा पनि भयो, यहाँबाट आइहाल्छ। अब हैन म त्यस्तो गर्न सक्दिन भन्नुहुन्छ भने यहाँबाट यो ब्याकलाई हटाइदिने, अब्जेक्टबाट A2 छान्दा पनि भयो हैन। अब यो एउटा प्रोसेस भयो भने अर्को भनेको अल्जेब्रामा यसो खोज्ने यहाँ A2 कहाँनिर छ, यहाँनिर A2 छ, यसलाई सेलेक्ट गरिदिदा पनि आउँछ। A इन्टरसेक्सन B पनि गिभन छ। अब हाम्रो फाइन्ड द नम्बर अफ पार्टिसिपेन्ट हु ड्रिंक neither of the drink के भन्छ neither or who drank neither of the drink by using the Venn diagram। अब यो दुवै मन नपराउने सोचेको यसले यस के गर्नु पर्यो भन्दाखेरि हाम्रो कम्प्लिमेन्ट चाहियो है। कम्प्लिमेन्टको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि दुईटा प्रोसेस छ यसको लागि पनि। हामी के गर्छौं एउटा एक्सटेन्डेड टु एसिस गरेर यहाँबाट ल्याउन पनि सकिन्छ। कम्प्लिमेन्ट A युनियन CUP कप भन्दा पनि भयो। सरी A युनियन हैन, M युनियन M स्लाइस CUP कप भन्दा पनि भयो अनि S ब्र्याकेट क्लोज यस्तो गर्दा पनि भयो हैन। म युनियन यहाँ सिम्बलबाट ल्याउँछु भन्नुहुन्छ भने यहाँबाट पनि भइहाल्छ है। यहाँ छ
अब यो चाहिँ हामीलाई थाहा छैन इज इक्वल्स टु हामी एक्स सपोज गर्दा पनि भयो क्वेसन मार्क हान्दिँदा पनि भयो है ल अब हामीले यहाँसम्म काम भयो अब यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्नु अनि त्यस पछाडि भेन डायग्रामबाट हामीले फाइन्ड गर्दा पनि भयो फर्मुला युज गरेर फाइन्ड गर्दा पनि भयो है अब भेन डायग्राममा हामीले एम यो एबी छ यसलाई पनि सच्याइदिइहालौँ एबीलाई पनि सच्याइदिइहालौँ यसलाई डबल क्लिक गरेर एडिट गर्दा पनि भयो अथवा राइट क्लिक गरेर एडिट गर्दा पनि भयो यसलाई एम भयो यसलाई चाहिँ हामी के गर्छौँ यसलाई चाहिँ हामी एस गरिदिन्छौँ है सुपलाई एस मिल्कलाई एम ल अब हाम्रो यो भेन डायग्राममा रिप्रेजेन्ट द एबभ इन्फर्मेसन इन भेन डायग्राम भनेको छ हामीले यसलाई अब भेन डायग्राममा राख्दाखेरि चाहिँ के गर्नु पर्यो सबभन्दा पहिला अब हामीले लेख्नु पर्यो यहाँनिर के चाहियो त हामीलाई भन्दाखेरि इन्टरसेक्सन छँदैछ इन्टरसेक्सन भनेको हाम्रो A2 हो है अब A2 कसरी ल्याउने त भन्दाखेरि यहाँबाट A2 ल्याउँदा पनि भयो इन्टरसेक्सन पोइन्ट हो के भइहाल्यो यसलाई ल्याएर यहाँ राखिदिने है A2 भइहाल्यो अब हामीलाई यो डिफरेन्स चाहिएको छ A डिफरेन्स B अथवा ओन्ली A चाहिएको छ ओन्ली A को ठाउँमा त हामीलाई त M हो है यो M चाहिएको छ है M मिल भइहाल्यो यसलाई चाहिँ A लाई चाहिँ हाइड गरिदिनु पर्यो है अघि हामीले A लाई चाहिँ के गरेको थियौँ भन्दाखेरि अघि हामीले A लाई चाहिँ यो चाहिँ मोडल 1 मा मात्र देखियोस् भन्ने पार्नु पर्यो यसलाई मोडल 1 मा मात्र देखियोस् भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि मोडल 1 मा मात्र देखियोस् भन्नको लागि चाहिँ m इज इक्वल्स टु 1 हाल्नु पर्यो यो मोडल 1 मा मात्र देखिन्छ अनि अब अर्को यहाँ अर्को लेटर पनि छ यो b लाई पनि मोडल 1 मा मात्र देखियोस् भन्नको लागि m इज इक्वल्स टु कति थियो अघि थियो 8 थियो यो पनि हट्यो हैन यसरी त्यसलाई हटाउन सकिन्छ मोडल 1 मा मात्र देखियोस् भन्नको लागि यो m भयो अब हामीलाई s पनि चाहियो है s पनि लिदिराखौं s इज इक्वल्स टु यहाँनिर के भयो भन्दाखेरि s भयो लेटेक्समा जाउँ यो पनि s भइहाल्यो यसलाई s लाई यहाँ ल्याएर राखिदिउँ यो भेन डायग्राम अगाडिकै भेन डायग्रामले काम गरे हामीलाई सजिलो भयो र अब हामीलाई चाहियो m डिफरेन्स s ओन्ली m चाहियो ओन्ली m कसरी ल्याउने त भन्दाखेरि